Hello friend, welcome to you in our channel all times. Today, how to use of can. Can को प्रयोग कसरी गर्ने? जब नेपाली वाक्यको अन्तमा सक्छु, सक्छौं, सक्छन् यस्ता शब्दहरू आउँछन् भने इङ्ग्लिश वाक्यमा can को प्रयोग हुन्छ। हाउ टु युज अफ क्यानलाई कसरी युज गर्ने नेपाली बोल्दाखेरि र लेख्दाखेरि नेपाली वाक्यको अन्तमा सक्छु सक्छौँ सक्छन् सक्छस् यस्ता किसिमका शब्दहरू आउँछन् भन्ने इङ्ग्लिस वाक्यमा क्यानको प्रयोग गर्नुपर्छ। यो हो क्यानको स्ट्रक्चर, सब्जेक्ट प्लस क्यान प्लस V1 प्लस अब्जेक्ट। जस्तै म घर जान सक्छु, आई क्यान गो टु हाउस। म खाना खान सक्छु, आई क्यान इट फुड। हामीहरू खेल्न सक्छौँ, वी क्यान प्ले। उसले तिमीलाई कुट्न सक्छ, ही क्यान बिट यु। र म अङ्ग्रेजी भाषा बोल्न सक्छु, आई क्यान स्पिक इङ्ग्लिस ल्याङ्ग्वेज। उनीहरू मञ्चमा डान्स गर्न सक्छन्, दे क्यान डान्स अन द स्टेज। मैले यो काम गर्न सक्छु, आई क्यान डु दिस वर्क। हामीहरू तिमीसँग घुम्न जान सक्छौँ, वी क्यान गो टु भिजिट विथ यु।